हेलो गाइज, वेलकम टू माई फर्स्ट ब्लग। सबैलाई मेरो फर्स्ट ब्लगमा स्वागत छ। आज हामी घुम्न गइरहेछौँ फुल मेला, त्यसैले ब्लग बनाउन पर्यो भनेर ब्लग बनाइदिएको छु। पहिल्यैदेखि सोचिरहेको थिएँ ब्लग बनाउने भनेर, तर यार टाइमै नपाएर कस्तो क्या। अब चाहिँ यही छुट्टी थियो, यही छुट्टीमा घुम्न जाने। यहाँ हाम्रो साथी विष्णु चौधरी, म चाहिँ रवि चौधरी। इन्ट्रोडक्सनै दिन फर्स्ट ब्लग गयो यार, त्यही भएर म बहुत कन्फ्युजनमा छु के बोल्ने के गर्ने। यस्तै हो, सुरुमा अब बानी परिहाल्छ, पछि गएर बिस्तारै बिस्तारै। ल गाइस, अब हामी यहाँ बस स्टेसनमा गइरहेछौँ। ए साथीहरू यहीँ छन् यार, हाम्रो साथीहरू कुरिरहेछन् यार। त्यहाँ स्टेसन छ एउटा, त्यहीँ कुरिरहेछन् साथीहरू। हामी चाहिँ अब पुग्न लाग्छ, 1-2 मिनट लाग्छ। गाइज ए यार बस पनि आज स्टेसनमा पनि पुगिसक्यौँ हामी। यी हाम्रो दाइहरू पनि छन् यता, ह्यान्डसम दाइहरू भाइहरू, तर म भन्दा नि ठुलो ठुलो छन्। म चाहिँ सबैभन्दा सानो। गरम न सबैजना गाइस, हामी यतिजना 2, 4, 5जना अब घुम्न जाने हो फुल मेलामा। अब यता कोरियामा रमाइलो खासै छैन। फेरि मलाई डिस्टर्ब गरिरहेको छु, भ्लग बनाएर यस्तै हालिदिन्छु फेरि म मुजी। ल गाइज, हामी बस कुर्दा यार 10-15 मिनट भइसक्यो। कति बेला आउँछ यार साथीहरू? कुन बस नम्बर हो, कति नम्बर? ल गाइज यार आउन ए बस यहाँ हेर्ने हो गाइज, बस यसरी हेर्ने हो क्या हामी। ए यसमा देखेकै छैन यार, नै त्यहाँ पनि त हुन्छ नि। ऊ झिली झिली भइरहेछ, बात थर्काउनु। त्यो आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु। भ्लग कहाँ सकिन्छ, त्यो त दिनभरि बोल्ने हो, जे बोल्ने हो। धेरै जिबीको भयो नि, एडिट गर्नु गाह्रो हुँदैन। काट्ने हो नि त, काट्ने हो नि त। ल गाइस, हामी कहाँ यतातिर हो। बसबाट अब झरेर त्यहाँ फुल मेलामा गइरहेछौँ। अब हामी 2, 4, 5 मिनट जति हिँडेर जानुपर्छ होला, त्यसपछि हामी पुगिन्छ गाइज। ल त्यहाँ पुगेपछि फेरि ल गाइज, हामी अब यो पुल तरेर उता पारिपट्टि जाने हो फुल मेलामा। अब यहाँ भरङबाट चढिरहेछौँ। फुल मेला क्या यो, अब पुलै त भनौँ, फुल मेला जाने नि त। यो आकाशे पुल हो गाइज। यहाँ हेर, यहाँ भ्यू हेरौँ गाइज, यहाँ भ्यू दामी भ्यू छ है। ल केटाहरू 2जना चाहिँ लिफ्टबाट आइरहेछन्, धन्दै गाली गरेन। ल यहाँ 2जना हाम्रो साथीहरू यताबाट आए, यहाँ हेरौँ गाइज। यहाँ ट्रेनको पटराहरू यहाँ छ, यहीँबाट ट्रेन जान्छ हाम्रो। भिडियो क्वालिटी चाहिँ दामी छैन है, एन्ड्रोइड हो नोबडा। अलि पछि आइफोन लिएपछि राम्रो क्वालिटीको आउँछ भिडियो चाहिँ। ए यार, ल अब फाइनली अब हामी 5 मिनट पुग्छौँ होला यहाँ डेस्टिनेसनमा आफ्नो।
पारी रात गाड्छ दामी लाग्छ लगाइ हेर्नु त्यो रातो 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 देखिरहेछ नि त्यही हो यो सबै पार्क मेला फुल मेला यही हो ठुलो रहेछ तर क्वालिटी चाहिँ दामी आएन है अब पछि राम्रो क्वालिटीमा आउँछ अलिक यही हो गाइज फुलहरू अहिले नजिकै गयो भने राम्रो देखिन्छ यसमा अलिक क्वालिटी राम्रो आएन है तर आइफोन किनेपछि अब बिस्तारै बिस्तारै 1-2 महिनामा राम्रो क्वालिटीको भिडियो आउँछ र गाइज यस्तै सपोर्ट गर्नु पऱ्यो सबैजनाले मलाई सब्सक्राइब गरिदिन पऱ्यो भिडियो हेरिदिन पऱ्यो बस ए कहाँबाट पानी आइरहेछ यहाँ हेरौँ यस्तो फुलहरू रहेछ दामी पारामा उता रातो फुलहरू छ तर अहिले नजिकै गयो भने राम्रो देखिन्छ यस्तो फुल यहाँ हाम्रो साथीहरू यस्तो हामी यता गइरहेछौँ उता चाहिँ पहेँलो फुलहरू छ उता पनि जाने एकछिनमा के ला गाइज यहाँ हेर यो रातो रातो यो रातो फुल दामी तर यहाँ खोइ कस्तो आउँछ त्यो थाहा होइन गाइज दामी छ है यताबाट राम्रो आउँछ होला दामी रातो है आइफोन त होइन क्वालिटी चाहिँ दामी आउन त्यही पनि राम्रो छ है गाइज दामी फुल मेला हो यस्तो रातै छ गाइस दामी छ अब यहाँ हेर्नु होला यी रातै रातो अब चाहिँ फोटो चाहिँ अब खिच्न पर्यो फोटो खिच्देऊ न गाइस यहाँ हेर्नु यही हो फुल मेला हाम्रो आइफोनमा चाहिँ दामी आइरहेछ साला अब मेरो एन्ड्रोइड हो त्यही भएर राम्रो आएन ए दामी छ है कति मान्छेहरू छन् यहाँ ए ल रोक न एकछिन दामी फुलहरू रातै रातो मस्त लगाएछ अब हामी आइफोन किन्ने पछि त्यसपछि यस्तै राम्रो क्वालिटीको भिडियो बनाउने है ल लगाएछ हेर्नु यस्तो दामी दामी फुल छ है दामी छ एकदम दामी परेन यहाँ हेर्नुहोस् दामी छ ल जाम केटा हो गाई चाहिँ यहाँ देख्नु हेर्नु कति राम्रो राम्रो है यहाँ घोडा जिराफ कहाँबाट ल हेर्नु गाई दामी फुलै फुलको बगैँचा यहाँ हेर्नु दामी पाहाडमा बाँच्न पनि दामी आइरहेछ है यो सबै फुल हो गाई यो सबै फुल हो यहाँ हेर्नु बहुत भिड छ यहाँ लास्टै भिड यहाँ हेर्नु गाइस हेलिकप्टर फुलै फुलको हेलिकप्टर पनि यता रहेछ यहाँ बसेर फोटो खिच्न पनि मिल्छ यहाँ दिलहरू थुप्रै छ क्या त्यहाँ त्यो हेर्नु त्यो हेर्दा पऱ्यो यार यो पनि दामी रहेछ यार यता एकछिन है गाइस
यहाँ गाइस यहाँ हेरौँ यहाँ दामी यो फिनफिनी घुम्नेवाला दामी छ यतातिर घुमिरहेछ है। यो मोबाइल अलि राम्रो नभएर हो यार, क्वालिटी दामी आएको छैन, नत्र भने त आइफोन भएको भए दामी आउँथ्यो यार, यही छैन। साथीहरू कता गए यार? यहाँ हेर्नु यति राम्रो राम्रो फुलहरू छ, कस्तो दिलहरू फोटो खिच्न मिल्छ दामी। यहाँ हेरौँ गाइस त्यो गेरुवा, ओ यहाँ ट्याक्सी, यहाँ के रहेछ यहाँ। पिचमा मलाई पार्नु है, छेउमा पार्नु पर्दैन। दामी है, फुलै फुल एकदम दामी पारामा। हेर्नु गाइस आइफोन भएको भए त दामी आउँथ्यो। एउटा त्यो के छ यार, केटाहरू कता गए यार? हेर्नु गाइस दामी, एउटा महल हो कि के हो, एउटा दामी दामी। ए साथीहरू अब हामी रुम जान लाग्यो। हाम्रो अब फुल मेला चाहिँ अब यतिमै सक्यो। आजको अब रमाइलो चाहिँ खुब गरियो यार, डरो राम्रो थियो, ठाउँ पनि राम्रो थियो। अब घरतिर निस्किन पर्यो भन्दैमा अब लगाइज यतिमा अब मेरो ब्लग सकिन्छ। ल यतिसम्म भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। ल यति भन्दै मेरो ब्लग यहीसम्म द एन्ड हुन्छ। ल धन्यवाद।